नमस्ते, वेलकम टु एसपी इन्टरनेसनल च्यानल। सन्चै हुनुहुन्छ? आज म तपाईँहरूलाई नेपालीहरू सबैको मिठो खानेकुरा पुलाउको रेसिपी लिएर आएको छु। घरमा सानो सानो अकेजन र सेलिब्रेसनहरू पर्दादेखि लिएर अर्जेन्ट पाहुनाहरूसम्म आउँदा तपाईँहरूले थोरै समयमा यो घरमा बनाउन सक्नुहुनेछ। ठुलो ठुलो रेस्टुरेन्ट र भोजहरूमा एक्सपिरियन्स सेफले बनाएको भन्दा मिठो र हेल्दी तरिकाले घरमै आरामसँग बनाएर फ्यामिली मेम्बर अनि साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। पुलाउको लागि चाहिने सामग्रीहरू मैले तल लिङ्कमा लिस्ट गरेको छु। तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईँहरूको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ। सबैभन्दा पहिला म लिँदैछु लङ ग्रेन बासमती राइस। यसलाई चाहिँ भिजाउनु पर्दैन, राम्रोसँग पखाले पुग्छ। हामी प्रेसर कुकरमा बनाउँदैछौँ, त्यही भएर भिजाउनु पर्दैन। यसको लागि म लिँदैछु काजु, दालचिनी, सुकुमेल, ल्वाङ, मटर र गाजर। यसरी यो सेपमा काट्नुपर्छ। मेरो प्रेसर कुकर तातेर रेडी भइसक्यो। म हाल्दैछु घिउ। घिउ चाहिँ राम्रोसँग पग्लिसके पछाडि काजु, दालचिनी, सुकमेल र ल्वाङलाई त्यो घिउमा हालेर फुराइदिनुपर्छ। मिडियम लो हिटमा। जब यो रातो रातो हुन थाल्छ चलाउँदै 1 मिनट पछाडि यो जब गोल्डन ब्राउन कलरको देखिन थाल्छ तब म हाल्दैछु मटर, सँगसँगै क्यारोट, गाजर पनि। यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्छ। गाजर र मटर हालेको 1 मिनट पछाडि जुन अघि हामीले पखालेर राखेको चामल छ त्यो चाहिँ हालिदिउँ। राम्रोसँग चलाइदिउँ। जुन हामीले हालेको मटर र गाजर सबैतिर पुगोस्, राम्रोसँग मिक्स होस्। यसलाई चाहिँ 3 मिनटसम्म यसै गरी चलाउँदै तेलमा राम्रोसँग फ्राई गरौँ। त्यस पछाडि पानी हालौँ। पानी लिँदाखेरि चाहिँ एकदमै विचार गर्नुपर्छ। जति चामल हामीले लियौँ त्यो बराबर या अझ थोरै, भन्नाले 500 ग्राम हामीले चामल लिएछौँ भने 400 ग्राम जति, 400 मिलिलिटर जति पानी हाल्नुपर्छ। त्योभन्दा धेरै भयो भने गिलो हुन सक्छ। थोरै दुध हाल्दैछु। 5 देखि 10 ml दुध एड गर्दैछु। यो दुधले चाहिँ चामललाई फर्र फुर्याएर राख्न र अझ नरम बनाउनलाई हेल्प गर्छ। 1 चम्चा नुन र 1 चम्चा चिनी पनि हालिदिउँ माथिबाट र यसलाई राम्रोसँग घोलिदिउँ। नुन र चिनीले चाहिँ मिठासता ल्याउँछ। राम्रोसँग घोलिदिउँ। यो कुकरको साइडमा चाहिँ चामलहरू बसिरहेको हुन्छ, यिनीहरूलाई चाहिँ राम्रोसँग निकालेर यसलाई चाहिँ छोपिदिउँ। मिडियम हिटमा 1 सिटी लागिसके पछाडि निकालेर यसलाई कुल हुन दिउँ। 20 मिनट जति वेट गरौँ। कुल भइसकेको छ। पकाउँदाखेरि चाहिँ मिडियम हिटमा पकाउनु पर्छ र सिटी चाहिँ 1 सिटी भन्दा लगाउनु हुँदैन, नभए साइडमा डढ्न सक्छ, तल लाग्न सक्छ। यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो। ल हेर्नुहोस् त, जति समयमा हामीले घरमा रेगुलर राइस बनाउँछौँ त्यो भन्दा पनि कम समयमा हामीले पुलाउ बनायौँ। मिठो, हेल्दी र रेस्टुरेन्ट या 5 स्टार होटेलको भन्दा केही कमी लाग्यो हजुरलाई? हजुरहरूले पनि यसै गरी घरमा पुलाउ ट्राई गर्नुहोला
र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कस्तो भयो भनेर। आज मैले मटर पुलाउ यसरी सर्भ गरेको छु, कुखुराको मासु र आलुको अचारसँग। कुखुराको मासु र आलुको अचारको भिडियो मैले तल लिङ्कमा राखिदिएको छु, हेर्नुहोला र घरमा ट्राई गर्नुहोला। अरू कुनै नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी अपकमिङ भिडियोमा बनाएर देखाउनेछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चाँडै भेटौँला।